दर्शकबिन केही हप्ता अगाडि मनिषा बुढामगर जसले आफ्नो बच्चा बिरामी छ म चाहिँ रोगी छु मलाई चाहिँ धेरै समस्या छ भनिसकेपछि हामी उहाँलाई इन्डियामा ल्याएका थियौँ र उहाँलाई आर्थिक सहयोग पनि थोरै धेरै साथीहरूले गर्नुभएको थियो देश तथा विदेशमा बस्ने नेपालीहरूले र उहाँले चाहिँ म त्यति मात्रै पीडित नभएर मलाई चाहिँ एकजना रुकुमकी शान्ति सुनुभएर थबाङ गोलपाकी थबाङ गोलपाकी शान्ति सुनुवारले ममाथि हातपात गर्नुभयो भन्ने कुरा मिडियामा आइसकेपछि शान्ति सुनारले पनि होइन म के हो सत्य कुरा म त्यो बोलिदिन्छु भन्नुभएको छ मनिषाले पनि जे हो त्यो दिनको सत्य कुरा बोल्नुहुनेछ यति बेला पीडित भनियो कि मनिषा बुढा मगरतर्फ जान चाहन्छु मनिषाजी के भएको थियो यो कुरा कसरी अहिले त शान्ति तपाईँकै साथमा हुनुहुन्छ होइन के भन्नुहुन्छ ल भन्नुहोस् के भन्न चाहन्छु म भने अब कुटपिटे भएको हो कुटपिटे गरेर गएको हो अब गरेर गएपछि अब माफी पनि मागिसक्यो माफी मागेपछि अब पछि फेरि अब एसएमएसहरू धेरै आयो क्या रन्डी भालु नि यताउति भनेर अब त्यो दुई ठाउँ बिहे गर्ने रे मेरो दुई ठाउँ बिहे गरेर त दुईवटा छोरी छन् त्यो त देखेकै कुरा जानेकै कुरा हो किन भन्नु पर्यो र उसको कुहीमा खोजिदिनु त गएको थिएन पक्कै पनि र अब कुटपिट गरेर अब उसको बुढा आउँदाखेरि मैले काठमाडौँको एयरपोर्टमा मार्छु भनेको छु रे मैले मार्छु भनेको छु रे अब भोलि केही तलमाथि अप्ठ्यारो भएपछि मलाई आइपर्छ नि त्यो कुरा त भोलिसम्म गएर नि छ नि अब चौकीमा केस भएको थियो हाम्रो त्यो झाँक्री मेरो छोरीलाई मैले फुकाउन लिएको झाँक्री चाहिँ उसको बुढो चाहिँ विदेशमा हुनुहुन्छ तर पनि विदेशमा हुँदाहुँदै पनि मेरो बुढालाई त्यहाँ किन बोलाइस् भनेर मलाई राति आएर कुट्दाखेरि साथीहरू खेरेर मैले माफी मगाएको थिएँ मागेको थिएँ आएर ऊ गरे के अरे आएर अब माफीसम्म 10-11 महिलाहरू खेरेर माफी मेरो खुट्टा पनि ढोकेँ उसले होइन तर मैले चुप्लाएर हो अब माफी मागेँ चुप्लाएर भइगयो अब उसको पनि जिन्दगी आफ्नो त बिग्रो अर्काको किन बिगार्नु भनेर म चुप्लाएर बसिरहेको थिएँ बस्ने क्रममा अब एसएमएस त्यस्तै अब भालु रन्डी गरेँ यस्तो उस्तो ह्यानत्यान यति पहिला गएर पुगेन गरेँ अनि यस्तो उस्तो भनेर एसएमएस आयो मलाई आएपछि मैले अब यस्तो किन हो त यस्तो गरेको मैले त सोइरहेको छु धेरैचोटि डुलाम पस्या सर्पले नि घोच्यो पनि टोक्छ कि तपाईँहरूले नि थाहा होला यो कुरा त अनि धेरैचोटि टचर दिइराख्दाखेरि अब कोठामा अब तोडफोड भएको थियो कार्पेटहरू च्याट्या थियो त्यो पनि फेराएँ मैले यहाँ साथीहरू छन् त्यो देख्ने साथीहरू पनि छन् अनि फेराउँदाखेरि पछि फेरि किन घरिघरि टचर दिनु अनि मलाई मार्छु रे भन्ने ढङ्गी पनि मैले सुनेको छु त्यसलाई त म यदि मिडियामा आउनु पऱ्यो नि म त्यसलाई मार्छु अनि मात्र आउँछु मैले मिडियालाई पनि फोन गरिसकेको छु मैले बोलाउँदैछु भने आज उहाँले बोलाएर नि तपाईँहरू आउनुभयो ल ठिक छ तपाईँको कुरा उहाँले चाहिँ महिला भएर महिलामाथि अपशब्द बोल्नुभयो होइन अब हामी उहाँको कुरा पनि सुन्छौँ उहाँले भनेको कुरा सबै सत्य हो न यो सबै झुट बोलिरहेको सबै यो कुरा सबै झुट हो तर फुगाउन बोलाएको झाँक्री भनेपछि यस्तै हो बच्चा कहाँ छ आमा कहाँ छ त्यो झाँक्री कहाँ छ थाहा छ होला नि होइन तर यो फुगाउन बोलाएको यस्तै हो त त्यो यो मेरो कोही हुन्थ्यो मेरो लभ हुन्थ्यो नि मेरो कोठामा बसेर यस्तो गर्न सक्थ्यो होला क्या तर मेरो यो कोही पनि होइन म यसकै कोठादेखि चिनेको होइन मैले चिनेको पनि यहीँदेखि चिनेको हो मैले अनि त्यसपछि यति बेला झाँक्री को हो त्यहाँलाई त्यो भेटेको छैन त्यहाँलाई चाहिँ उहाँ दुबईले के भनिराख्नु भएको छ दर्शकबिन भने उहाँले चाहिँ त्यो झाँक्री मेरो छोरीलाई फुकाउन आएको थियो भनेर उहाँले भनिराख्नु भएको छ उहाँले चिन्दैन भनिराख्नु भएको छ उहाँले फेरि के भनिराख्नु भएको छ भने त्यो मेरो पोइ हो त्यसलाई कोठामा किन लगिस् भनेर भनिन् भन्ने भन्नु पनि उहाँले त्यो त्यसको बारेमा त्यो होइन त्यो सबै झुटो मैले पोइ भनेर पिट्न आएको होइन किनकि ऊ पो बच्चासँग होइन छ अनि मलाई पनि थाहा छ अनि मैले सक्दो परेस मैले साथ पनि दिएको हो होइन अनि सबै कुरा गरेँ अनि तर चिनजान मैले त्यो झाँक्रीलाई मैले चिनेको थिइनँ ऊ उनीहरूकै कोठामा आन्थे बस्थे तिनीहरू दुईजना आन्थे हेमे दाई अनि त्यो झाँक्री साथी आन्थे अनि त्यो दिन मलाई म एक दिन आएको थिएँ के अरे त्यतिखेर फेरि म उता बस्थेँ कि उता त्यो दिदीसँग म साथी बस्थेँ माथि अनि त्यतिखेर फेरि के अरे त्यो मामाले मलाई मासु ल्याइदिनु भएको थियो अनि त्यसपछि मैले खाना पकाएको थिएँ ऊ उनले चाहिँ यहाँ बोलाएर छिन् त्यो झाँक्रीलाई है अनि त्यसपछि मामा मैले भात पकाएको छु खाएर जानुलाई आउनु नि त भनेर मैले मामालाई बोलाएँ अनि त्यसपछि फोन उठाएर गाली गरिन् मलाई डी पात्र नि कोला फोन गरेर बोलाइस् अनि त यहाँ आउनुहोस् कि म पुलिस लिएर आम भन्ने कुरा भयो पुलिस लिएर नआऊ म रन्डी पात्र नि भएपछि ल ल ठिकै छ म तिम्रै रुममा आन्छु कुरा गरौँला त भनेर म बच्चासहित 5 मिनटमा आन्छु दिदी भनेर उसको कोठामा फाल छोडेर म हिँडेँ अनि त्यसपछि यहाँ बेला मलाई रन्डी पात्र नि किन भन्यो मेरो कोही पनि होइन तिमीहरू आफै चिनाइदेऊ किन मलाई यस्तो गर्न खोजिरहेको छौ भनेर मैले त्यो भने अनि त्यसपछि के अरे म उनी चाहिँ खाटमा बसिरहेको थिइन् म चाहिँ भुइँमा आएर सोधिरहेको थिएँ किन हो यस्तो भनेको अनि भनेर म त्योभन्दा बित्तिकै मलाई च्याप्पै कपालसम्म
samarnu bhayo hai kapal samarnu chai uha le halnu bhayo ah uha le halnu bhayo hat chai uha le halnu bhayo ani kapal tannu bhayo mala ani tespachi mala pani risu thiyo tes kapal dekhi hanan chai bhako haina hai ani kapal bata tana tan bhayo ani tespachi ma ani mero didi yahi basnu hunthyo ke yahi room ma basnu hunthyo ani didi le feri yesto nagar ani sathi ho ani ule bhani ta ani ke bar sathi ko kura yeti pani share garna sakdinis aai ja bhanera didi le mala taner eta pati lai sakepachi ni u dhoka hanera ani dhoka hanera bhitrai pasera mala pitnu bhayo ani thikai chha त्यो पनि केही छैन अनि त्यसपछि त्यो भयो अनि त्यसको 3-4 दिनपछि बल्ल हैन म के बोलाउनु भयो सबै मान्छे बोलाउनु भयो मलाई कोठामा पनि आइमा केटीहरु लगेर पनि पिट्न जानु भयो 4 जना केटी लगेर राति 12 बजे है राति 12 बजे लगे यहाँ मलाई 12 बजे पिट्नलाई उ म माथि बस्थे कि दिदीसँग साथी बस्थे एतापट्टि उतापट्टि मेरो घरपट्टिले तलाई खोज्न खुग्री लिएर 4-5 जना केटाहरु आथि तलाई काट्नलाई भनेर त्यो भने अनि त्यसपछि मैले कोठा सार्न पर्यो भने मेरो त कोही नै छैन यहाँ त को छ र मेरो दिदी बहिनी छन् अलि टाडा छन् बामा छन् रोल्पा छन् मेरो को छ र कोही पनि छैन अनि त्यसपछि म केरे त्यहाँ देखि रुम सारे तल भरतपुर बच छैन अहिले म अनि तर टिटीखेर त थाहा भएन मलाई यस्तो मिडियामा कुरा गर्छन् होला भनेर सोचेको पनि थिएन अब झगडा थियो सानै थियो अनि अब उनीहरूले चिनाइदिए उनीहरूले बोल्न बोलाए अनि उनीहरू आफ्नै कोठामा आउँदाखेरि म चिने साथीभाइ भए बोले हैन तर मैले पो मेरो मैले जुन दिन मिडिया देखे त्यो दिन देखि मेरो घर परिवार सबै टाडा छन् म देखि अनि केरे पोइलिन फंक्शन पनि गर्दैन अनि जेसुकै होस् अब जेसुकै गर तेर छोरी जान लगेर भन्नु पाल भनेर भन्नुहुन्छ हैन मेरो जिन्दगी बिगार्नु नै थियो भने अनि उले राम्रोसँग बन्दीको भयो भने हुन्थ्यो हैन दुनिया मेरो बेजेट गरेर किन गर्नु मुद्दा चले थियो मुद्दामा कुरा गर्थे मलाई हैन तर मैले साथ नदिएको हैन मैले साथी भने सबै कुरामा साथ दिए तर साथीहरूले यस्तरी घाट गर्दा रहेछन् भन्ने कुरा थाहा भयो उनीहरू आफैले फसाउँदो रहेछन् बोल भने भन्छन् म तर बोल्न चाहन्न किनकि म कोही केटासँग बोल्दैन भनेर मनिषाजी यता सुन्नुहोस् तपाईमाथि आएर तपाई कोठामा आउनु उहाँको गल्ती पनि थियो हैन हामीलाई आइसकेपछि उहाँले माफी मागि सक्नु भएको रहेछ प्रहरी कहाँ गएर फेरि तपाई खुकरी लगेर साथीहरू लगेर कोठामा जानु तपाईको गल्ती हो खुकरी लगेर जाने भन्ने को हो त्यो घरबेटी त्यहाँले पनि टगार्नु पर्यो यहाँ बोलाउनु पर्यो हो कि हैन खुकरी लगेर त्यहाँ तपाई जानु भयो मान्छे लगेर नै मैले माफी माग्न चाहिँ माफी चाहिँ मागेको हो माफी चाहिँ राखेको माफी ए मेरो हेर्नु मेरो छोरी छ नि हामी रातिको 12 बजे ग्याभैसी ए मेरो छोरी मैले भन्ने नपाउँला ए भगवान मैले भन्छु भन्छु झुट बोल्नेको एउटा सीमा हुन्छ यो सरासर झुट हो त्यो झाँक्री भेट्या थिन र मैले स्थगित राखेम त्यहाँ उसको किनभने उसको नम्बरबाट मैले भालु रन्डी पातर भनेर एसएमएस आछ के त्यो केटालाई त यसले कति रिस गर्दो रहेछ त आऊ फोटो खिजम भनेर हामी खिजम फोटो उसको नम्बरबाट तपाईलाई मेसेज उसको नम्बरबाट आछ उले गरेको रे एसएमएस त्यो झाँक्रीको नम्बरबाट अनि त्यहाँदेखि त्यो झाँक्री गायब छ त्यो भेटेपछि मात्रै मैले यो चौकीमा पुग्ने छु भनेर मैले कुरा गरेथे र दिउँसो मान्छे लगेर जानु भएको कि हैन नै केटी मान्छेहरु चाहिँ उले के भन्नु नि अब जे भयो भयो चौकी नजाऊ पहिला चाहिँ कुटपिट गर्दाखेरि ल नाइनले जट एकछिन नाइनले जटो पहिलाको चोटी अब जस्तै मानम नि अब मलाई कुटपिट भयो भएपछि म मैले त्यो बेलै केस गर्थे के या तमाम देख्नेहरु दिदीहरु हुनुहुन्छ पुरै त्यो उ गर्नुहुन्छ केरे ल यो लैजा चापी किन अनि केरे यो देख्ने पनि हुनुहुन्छ है अब यहाँ आएर कुटपिट गर उसले म त पुरै घाउसँग थिएँ पुरै यहाँ भित्र कति चिथुटेर यहाँ अहिलेसम्म पनि दाग छ मेरो यस्तो कुटपिट गरेर तपाईँहरूले आफै सोच्नु एकचोटि म अपरेसन गरेको छु दुईचोटि अपरेसन गरेको छु मैले म उसँग फाइट गर्न सक्छु होला त्यो बेलामा भन्नुहोस् त तपाईँहरू आफै सक्छु होला कि सक्दैन होला आएर कुटपिट गरेपछि कार्पेटहरू सबै जति च्याटिएको कोठामा थर्मस फोरिदिएको नि अहिलेसम्म त्यो थर्मसको मैले ढक्कन पनि गाँसेको छैन राति 12 बजे 1 बजे आएर प्रश्न तपाईँ पछाडि फेरि मान्छे लगेर जानु भएको कि नै त्यही झगडा पर्दाखेरि के भयो भनेपछि उसले कार्पेटहरू फेरेर म चौकी नगर बरु म माफी माग्छु भन्ने कुरा आयो है उताबाट तर मोबाइलमा हेर्नुहोस् मैले झुट बोले पनि त्यो मोबाइलको रेकर्ड देखाउनु पर्यो मोबाइलभित्र पनि रेकर्ड होला नि त कुरा गरेको कसले मुख छोड्या कसले गरे मैले उनीहरूले रक्सी खान्छन् त दाइ मैले रक्सी खान्न म रक्सी खान्न कहाँ कहिले बोलाउने हो भर्खरै बोलाउने हो उनीहरूले चाहिँ उनीहरू त्यही त उनीहरूले चाहिँ रक्सी खाएर मैले त खाएको थिइनँ नि मैले त उनीहरूसँग झगडा लडाइँ गर्न म आफै ताकेर त गएन नि म सक्दा पनि सक्दैन मेरो अवस्था आफै नाजुक छ म आफै रोगी छु म आफै सहयोगहरू मागिरहेको छु भनेपछि उनीहरूले आएर कुटपिट गरेपछि म चौकी जाने सुरमा थिएँ आउँछ यहाँ दिदीहरूले कोठा बस्ने दिदीहरूले भन्नुभयो कि चौकी नगर एकचोटिले छोडिदेऊ माफी दिऊ साथी साथी
भन्नु भयो र हुन्छ त त्यो भयो मान्छे खेर र यहाँ आऊ यस्तो गरम अनि माफी मागम चौकी केस नगर भन्ने कुरा भयो अनि मैले केस गरेन केस नगरेपछि हामी सबै गयौँ दिदीबहिनीहरू खेरेर अब कुट्यो अनि सरी उसले पनि भन्यो रक्सी खाएर हो कि होइन यो कुरा रक्सी खाएर मैले गएर कुटेछु सरी भनेर उसले मेरो खुट्टा ढोकेकै हो अनि ढोकेपछि पछि त्यहाँ घरबेटीहरू सबै देख्ने टमा मनै हुनुहुन्छ त्यो झुटो बोल्न पाइँदैन अनि खुट्टा ढोकिसकेपछि पछि धम्काउने त्यसको मेरो पुलो विदेशबाट आनबेला मार्छु भनेको छ र एयरपोर्टमा आएपछि मार्छु मैले मारौँ लाटो मलाई त आएर मार्छन् मैले यिनी मारौँ लाटो मैले मान्छे ल्याएर मारौँला अनि त्यस्तो त्यस्तो ऊ गरेका छन् अब त्यस्तोसम्म भन्छन् अनि एयरपोर्टमा आएपछि मार्ने गरे उनीहरूको अब अरू केटासँग हिँड्लान उनीहरू दुईजनाको लफडा पर्ला भोलि मलाई आरोप लाउनु त भएन नि मैले मारे भन्न पाइयो त्यहाँ भोलि त्यस्तो नहोस् भोलि भोलिसम्म मलाई धेरै पछिसम्मको अप्ठ्यारो मलाई पनि पर्ने भएको हुनाले तर मैले त्यो कुरा त्यही छोडिदिन्छ राख्थेँ त्यही छोडिसकेको थिएँ तर फेरि पछि एसएमएस आउनाले मैले मिडियामा मैले एकदम मलाई मन दुखो चित्त दुखो सबैले हेर्ने किन हो यसरी अब एकचोटि मैले माफी दिइसकेको थिएँ पटक पटक पनि मैले धम्काएर नि मिडियामा आउँछु भने मार्छु र मात्र आउँछु भन्ने फेरि साथसाथै फेरि अब ऊ के अरे एसएमएसहरू पात्र रन्डीहरू भनेर एसएमएस छोड्ने तपाईँले एसएमएस पठाउनु भयो हजुर मैले एसएमएस पठाएकै हो मैले सरी मागेँ कार्पेट नचेत्ते कार्पेट चेत्यो भने नबिग अझैसम्म त्यो पानी तताएर खाइरहेको छ है त्यो थर्मसमा त्यो थर्मस बिग्रेको थिएन अनि त्यसपछि पहिले पनि मलाई पैसा दिन थियो अनि त्यसपछि मैले त्यो थर्मस बिग्रेको थिएन त्यो पनि मैले फेरिदिएँ कार्पेट पनि फेरिदिएँ 2400 हालेर अनि सरी पनि मागेँ खुट्टा ढोकेर ठिकै छ अब साथी भाइ हो गल्ती भएको छोड्दै म फेरिदिन्छु आएर भने त्यो पनि मैले फेरिदिएँ त्यो फेरिदिएँ अनि त्यसपछि त्यो फेरिदिइसकेपछि पनि मेरो पहिला त्यो झाँक्री मामाको फोटोसहित नम्बरसहित पठाइदिएर मलाई झगडा गर्न लगाउँदाखेरि तँलाई पुगेन अझै पनि मेरो जिन्दगीसँग खेल्न खोज्यो रन्डी भालु भनेर मैले पठाएकै हो त्यो तपाईँको त्यो मैले पठाएकै हो झाँक्री भन्ने तपाईँको मामा हुनुहुन्छ मामा पर्नुहुन्छ पहिला मैले चिनेको थिइनँ यिनीहरूको कोठादेखि मैले चिने यिनी हामी के अरे त्यसपछि के अरे म साथीसँग गएर मेरो कोठामा सुत्न गएँ अनि बोलाएकै हुन् त्यो दिनदेखि चिनजान भयो तर नम्बर लङ भएको थियो फोन गर्नुहुन्थ्यो पछि फोन गर्दा बेला अब आफ्नै मामा पर्नुहुन्छ कि गाउँको मामा पर्नुहुन्छ हाम्रो अनि हाम्रो साइली मम्मको अब नङ्गर्सी दाइ भाइ पर्नुहुन्छ अनि त्यसपछि जानुहुन्थ्यो बस्नुहुन्थ्यो खानुहुन्थ्यो त्यो मलाई केही छैन अनि त्यसपछि के अरे अब त्यत्तिकै मिडियामा आएर सबै कुरा मिलिसकेको थियो अब त्यो मेसेजको लागिले मुद्दा हाल्न गएँ भारे जिल्ला कार्यालय ठिकै छ मिलाउँला त्यो पनि केही छैन मैले त्यो सोचेको थिएँ आज आएर मेरो सबै कुरा त बिगारिसकेपछि मेरो जिन्दगीसँग खेल्नु नै थियो भने होइन सजिलै बरु मलाई मारेर फालेको भए पनि हुन्थ्यो कि त्यति मेरो बिल्ला गरेर किन छोड्नु आज मिडियामा गइसकेपछि मेरो के भयो होला यस्तो बिल्ला भएको छ आखिर फुगाउन बोलाएको जाँग्री यो फुगाउन बोलाऊ कि के गर्न बोला बच्चा कहाँ छ यो ज्वरो काटेको बच्चा कहाँ छ र आमा कस्तो फोटो खिच्छ यो छ त यहाँ यो यस्तो गरी यस्तो औँला पारी पारी फोटो खिच्छन् त फुगाउन बोलाएको मान्छे होइन तर बुझ्नुहुन्छ होला कि तपाईँहरूले पनि यो फोटो मैले खिच्याम तर ऊ कमला लिएर मैले दुईवटा साथीले अझ ओरपर भए अरू फोटो रहेनछ झन्डै ऊ त्यो कमला साथी र म भएर ओरपर यस्तो गरेर खिचौँ त्यसले कतिसम्म रिस गर्दो रहेछ त मेरो पुई भनेर कुट्न त आयो नि त्यही बेलामा खिच्या फोटो हो यो किन देखाउनु पर्यो तपाईँलाई नै उसले कुद्न आयो नि त फेरि रन्डी भालुन भन्नु नि उसले फोटो खिचेपछि उसको फेरि मेरो माइली बहिनीले पठाइदिएको रहेछ उसको बुढालाई चाहिँ है अनि माइली बहिनीले पठाइदिएपछि यी यो फोटो यी केटा हो अनि यी हाम्रो दिदीहरूले खिचेको छ नि तपाईँले पठाएन ऊबाट म साथी थिएन मैले ब्लक गरिसकेको थिएँ हाम्रो डिस्कस परेछ कि अनि उसले र मैले हामी दुईवटाले ओरट परट भएर मसँग त्यो फोटो भएपछि मैले देखाइदिनु थिएँ मैले त्यो फोटो पठाइदिएर मैले डिलिट गरिसकेँ त्यो फोटो तपाईँहरू त्यति बेला झगडा गर्नुभयो झगडा गरिसकेपछि कुरो यहाँ सुन्नुहोस् न सुन्नुहोस् मनिषाजी यता सुन्नुहोस् तपाईँले कुरो मिलिसके रहेछ तपाईँले चाहिँ उहाँले मामा भनिराख्नु भएको छ त्यहाँलाई सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् उहाँले मामा भनिराख्नु भएको छ अनि तपाईँले उहाँको फोटो र त्यो मिलाएर उहाँको श्रीमान वैदेशिक रोजगारीमा जानुभएको थियो उहाँलाई चाहिँ के अर्थमा पठाउनु भएको थियो उताबाट त्यो फोटो कतिको यो रिसाउँदो रहेछ त भनेर अनि मैले उसको मोबाइल पनि हालेर छोडेको थिएँ उनीहरू साथी थिए अनि मैले फेरि त्यसलाई देखाउनु कतिको त्यसको पुई भएपछि यसले यसकै कारणले मसँग किन न्यु खोज्यो त मैले किन त्यसको किन न्यु खोज्यो मसँग यी केटाको कारणले आखिर त्यो केटा त्यसको को
रहेछ र त्यसको पुइटा यस्तो गरे आइमाईहरुले त सुदान पर यस्तै गरे आइमाईहरुले गर्दाखेरि अहिले बिग्रिराछ के पुइ विदेश गएको आइमाई नेपालको आइमाईहरुले गर्दाखेरि अहिले दुनिया कुइ आत्महत्या गर्ने कुइ केमा पुगिराछन् सुधार्ने कर्तव्य हो र यो सम्पूर्ण विदेश गएको महिलाहरुलाई गलत भन्नु भयो नि तपाईले यहाँ नेर नै सम्पूर्ण त भन्न सकिन्न तर हुँदा रहेछन् कुनै कुनै हुँदा रहेछन् अगाडि देख्छु मैले कुनै कुनै हुँदा रहेछन् र तपाईलाई सहयोग गर्ने तपाईलाई सहानुभूति राख्ने त्यही विदेशी हुन् मलाई सहयोग गर्ने त्यही विदेश गएका उहाँ श्रीमतीहरू नेपालमा बसेका पनि हुनुहुन्छ होला तपाईले त सबै यसरी बिगारे कोही कोही मान्छे सबैले उस्तै भन्न सकिदैन कुनै मान्छे विदेश गएको केटा मान्छे पनि ठीक हुँदैनन् र कुनै नेपालमा अब छोरेर गएको श्रीमती ठीक हुँदैनन् त्यो त एउटा केटा मान्छेले पनि भन्न सकिन्न अब मैले पनि कसले कति जतिले राम्रो भन्दान कति जतिले अब यस्तै यो पनि यस्तै नराम्रै होला भनेर भन्दान जे सोच्छन् आफू सचेत हुन पर्यो आफ्नो माइन्ड ठीक हुन पर्यो त्यति भए भगवानले गलत र सही छुटाउँछन् के माथिबाट सुन्नुस् उहाँले त तपाई माथि धेरै अब म उहाँबाट पीडित छु उहाँले चाहिँ यसो यसो गर्नुभयो भन्ने सबै सुनिसक्नुभयो तपाईको अब के भन्नुहुन्छ गल्ती कानेर गर्नुभएको थियो तपाईले उहाँको गल्ती कानेर छ तपाईले देखेको अनुसार हैन के भन्नुहुन्छ भन्नुस् उहाँलाई गल्ती त अब कसको थियो अब त्यो गल्ती त उसकै हो हैन उले मलाई साथीमा चिनाइदिनु र त्यसले सुट भन्नुमा त्यसले चिनाइदि तर आफैले त्यस्तो गर्छी होला भनेर मैले सोचे थिएन तर सुटे भए त झन् के हुन्थ्यो होला है तर म सुटेन तर त्यस्तो गरे अनि मैले छोरीको कसम धर्नी पनि खाए अनि मैले ठिकै छ अब सबै कुरा पनि फेरदिए सबै माफी पनि मागे अनि तर गर्न खोजे मान्छे पनि उठाएर मलाई पिट्न पनि गएको न छन् मैले चिनेको पनि छु त्यो मान्छेहरूको नाम त लिँदैन मैले हैन तर चारजना लगेर मलाई पिट्न गएको राति डोका हान्न गएको राति मैले राति म आमा छोरी मात्रै सुतेको थिएँ तर मेरो पोइ विदेशमा छ छोरी यत्रै छि अनि आमा छोरी मात्रै भित्र सुतिरहेको थियौँ चारजना गएर मलाई डोका हान्न गाउन् राति बाह्र एक बजे गएर डोका हान्न गाउन् तर पनि म डोका खोल्दै खोल्दैन एक्लै छु चारजना छन् मारेपछि के गर्ने म तर ढोका खोलेन मैले अनि त्यसपछि ठिकै छ भने अनि त्यसपछि दुनियाँदार अब त्यस्तो गरेँ अब सरी मागेँ कार्पेट सार्पेट फेर्दे अनि सन्चो छैन म त पुरा तलपिटेकले यस्तो भएको छ भनेर भन्दा कारणले हस्पिटल गएको थियो हस्पिटल गएको थियो र उसको पोइ यो अहिले उसको पोइ छ नि अहिलेको उसको पोइ जुङ्गे के हो त्यसको हात मैले 1500 रुपियाँ पनि पठाइदिएको ल उपचार गर भनेर अल बिहान बक्क राख्यो बन त अनु कुआठ बिहान खोज्न छन् अहिले पनि चार भावना छन् दाइ त्यो मान्छेको अहिले चार भावना छन् क्या चार भावना छन् कि छोराछोरी त्यसको तर यिनसँग बच्चा त्यो एक वर्ष बढी भइसक्यो है अनि त्यो मान्छेको हात अब पैसा पठाइदिए मेरो पोइको हात अनि म बिरामी छु अनि पैसा पठाइदिए मेरो पोइ आएको छ मेरो कोठामा अनि मेरो पोइको हात पैसा पठाइदिए भन्दा चाहिँ मैले मसँग पैसा त थिएन 1500 रुपियाँ झिकेर दिएँ मैले क्या तपाईँ होइन बाहिर अहिले यता कुरा गर्नुहोस् अब यो हामी के अरे तपाईँहरू यो मनिषा दिदीले जुन भन्नुभएको थियो नि पहिला एउटै बिहे भयो ऊ के अरे पीडित भयो अनि भनेर मिडिया बोलाउनु भयो होइन त्यसपछि दुइटा बिहे भएको